सब्सक्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको यस भिडियोमा तपाईले कम्प्युटर कसरी फास्ट बनाउनु भन्ने बारे चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि फर्स्टमा तपाईले आफ्नो कम्प्युटर सिक्न जानुहोस् र त्यहाँ गएर तपाईले फर्स्टमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ रन भनेर यहाँ सर्च बारमा गएर टाइप गर्नुस् र रन टेम्प्लेट खुल्छ र यहाँ गएर रनमा चाहिँ तपाईले फेरि टाइप गर्नुपर्ने हुन्छ %tmp पर्सेन्टेज चाहिँ क्लिक गर्नुस् र यहाँ क्लिक गरेपछि यहाँ तपाईको टेम्पोरेरी फाइलहरु हुन्छ जसले चाहिँ धेरै र्याम खाइरा हुन्छ। यिनीहरुलाई चाहिँ कन्ट्रोल ए सिलेक्ट गरेर सबै सिलेक्ट गर्नुस् र राइट क्लिक गरेर डिलिट गरिदिनु भयो भने तपाईको यो र्याममा भएको सबै चाहिँ डिलिट हुन्छ र यसरी पनि तपाईको कम्प्युटर फास्ट हुन्छ पहिलो स्टेपमा। र अर्को स्टेपको लागि चाहिँ तपाईले आफ्नो चाहिँ कम्प्युटरको यो दिस पीसी भन्ने अप्सनमा जानुस्। दिस पीसी मा तपाईको चाहिँ लोकल डिस्क सी लाई चाहिँ राइट क्लिक गर्नुस् र यहाँ प्रपर्टिजमा क्लिक गर्नुस्। प्रपर्टिजमा क्लिक गरिसकेपछि तपाईको यहाँ क्लीन डिस्क भन्ने अप्सन छ र क्लीन डिस्कमा क्लिक गर्नुस् र यसरी तपाईको सी ड्राइभ क्लीन हुन्छ र यसरी पनि तपाईको कम्प्युटर चाहिँ फास्ट हुन्छ। यहाँ मेरो क्लीन हुँदैछ, यसले अलिकति टाइम लाग्छ र यसरी क्लीन गरे भने तपाईको कम्प्युटर फास्ट हुन्छ। र म यसको स्टेपहरु देखाइदिन गइरहेको छु। क्लिनिङ हुँदैछ। र यसरी सबै क्लीन भएर सकिसकेपछि तपाईले यस्तो विन्डो चाहिँ पपअप हुन्छ र यो विन्डोमा गएर तपाईले यहाँ भएको सबैले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यस्तो अनटिक भएको हुन्छ, यिनीहरु सबैले सिलेक्ट गर्नुस् र सबैलाई सिलेक्ट गरेर ओके मा थिच्नुस् र डिलिट फाइलमा गएर क्लिक गर्नुस्। तपाईको चाहिँ अननेसेसरी फाइलहरु सबै डिलिट हुन्छ र यसरी पनि तपाईको कम्प्युटर चाहिँ फास्ट हुन्छ।
आशा गर्छु तपाईँलाई यो भिडियो अत्यन्तै मन परेको छ। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला ताकि अब आउने नयाँ टेक्नोलोजीसँग रिलेटेड भिडियोजहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।